a sustainable ministry empowerment program in Nepal. अनि त्यो कुरा हामीले बताइसकेका छौँ र हाम्रो दिमागमा शैतानले हाम्रो दिमागमा काम गर्दछ भनेर पनि भनेका छौँ, हाम्रो थटमा काम गर्दछ भनेर भनेका छौँ, अनि हाम्रो दिमागमा त्यो त्यस्तै नेगेटिभ विचारहरू ल्याइदिन्छ भनेका थियौँ। अनि शैतान भनेको त्यो हो जसले यस्तो नेगेटिभ कुराहरू ल्याउँछ जसलाई देखिँदैन तर त्यसको रिजल्ट देखिन्छ भनेर भनेका थियौँ। त्यसको रिजल्ट चाहिँ नै सबभन्दा पहिला तपाईँ र मेरो दिमागमा उसले क्याप्चर गर्दछ, उसले क्याप्टिभेट बनाउँछ अनि उसले आफ्नो रणक्षेत्र बनाउँछ तपाईँको र मेरो विचारमा, तपाईँको र मेरो दिमागमा। अनि त्यो उसले क्याप्टिभेट गरिसकेपछि उसले शैतानले तपाईँ त शैतानिक स्पिरिटले तपाईँ र मेरो दिमागमा क्याप्चर गरिसकेपछि अनि हाम्रो दिमागमा नकारात्मक कुराहरू खेल्न सुरु गर्दछन्। नराम्रो चिजहरू हामी हेर्न मन लाग्छ, नराम्रो चिजहरू खान मन लाग्छ, त्यसकारण ती सबै कुराहरूको लागि त्यस्ता नकारात्मक चिजहरू हाम्रो हृदयमा हाम्रो दिमागमा आउन नै दिनुहुँदैन। त्यो आउन नै नदिनको लागि कसैले पनि सक्दैन। मानव जाति यस्तो बनेको छैन कि जसले दिमागमा शैतानले आएर खेल्ने काममा लागिसके उसले रोक्न सकोस्, कसैले पनि रोक्न सक्दैन। जतिसुकै धनी होस्, जतिसुकै पराक्रमी मानिस होस्, उसले कसैले पनि रोक्न सक्दैन। त्यो विचार आउँछै आउँछ, त्यसले त्यो विचार गर्छै गर्छ। नराम्रो विचार आइसकेपछि त्यसको आउटपुट भनेको नराम्रो काम हुन्छ। नराम्रो काम भनेको के हो त भन्दा त्यो पापको काम हो। अनि राम्रो काम भनेर गर्छ मान्छेले तर आखिरमा ऊ फस्छ त्यो कामको कारणले, त्यो विचारको कारणले गर्दा। त्यसबाट कसरी हामी मुक्ति पाउने, त्यसबाट हामी कसरी अलग रहने भन्ने बारेमा हामीले अगाडि कुरा गऱ्यौँ। त्यसमा चाहिँ चार प्रकारको हामीले उपायहरू बताएका छौँ। एउटा चाहिँ कमिटमेन्ट इन्काउन्टर, अनि अर्को चाहिँ के थियो, ट्रुथ इन्काउन्टर, अनि अर्को चाहिँ के थियो, अर्को चाहिँ के हो, पावर इन्काउन्टर, अनि अर्को चाहिँ के थियो, द काइन्डनेस इन्काउन्टर। चारवटा इन्काउन्टरहरू हुन्छ अनि यी चारवटा इन्काउन्टरहरूबाट हामीले बुझेर गयौँ भनेदेखि, यसलाई अभ्यास गऱ्यौँ भनेदेखि शैतानिक आत्माले कहिले पनि प्रभाव पार्न सक्दैन हामीलाई भनेर हामीले त्यो बुझिसकेका छौँ। र योभन्दा अगाडि हामीले कमिटमेन्ट इन्काउन्टरको बारेमा कुरा गऱ्यौँ। अनि कमिटमेन्ट इन्काउन्टर भनेको के हो त भन्दा प्रभु परमेश्वरको वचनमा कमिटेड भएर अगाडि बढ्ने हो भनेदेखि, सबमिटेड भएर अगाडि बढ्ने हो भनेदेखि हामीलाई कुनै पनि नकारात्मक कुराले हाम्रो दिमागमा असर पार्नै सक्दैन, किनभने त्यहाँ त्यति पावर छ। हिजो अस्ति हामीले हेरिसक्यौँ कि शैतानहरू भूतहरू निकाल्ने, हामी कतिजना विश्वास गर्दैनौँ भूत छैन भनेर, तर भूत हातमा छ, रहेछ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। अनि हिजो अस्ति नै अञ्जलीको कुराबाट पनि हामीले प्रभाव हामीले देखिसक्यौँ, त्योभन्दा अगाडि पनि तपाईँले धेरै अनुभवहरू पाइसक्नु भएको छ। त्यसकारण आजका जवान, आजका मानिसहरूले, अहिलेका जवान केटाकेटीहरूले यस्तो अहिलेको 21 औं शताब्दीमा पनि भूतको कुरा गर्ने भनेर भन्छन्, तर इट्स फल्स। ट्रुथ कुरा के हो भने देयर इज डिमोन, अनि त्यो डिमोनले के गर्छ त भन्दा नकारात्मक चिजहरू प्रड्युस गर्दछ र तपाईँ हाम्रो दिमागमा प्रवेश गर्दछ, गराउँदछ त्यो विचारलाई, अनि त्यसपछि हामीलाई त्यो नकारात्मक कुराहरूमा उसले के गर्छ, दास बनाउँछ। अनि त्यसलाई हटाउनको लागि, त्यससँग मुकाबिला गर्नको लागि हामीले कमिटमेन्ट इन्काउन्टर भएर जानुपर्दछ भनेको थियो। अनि दोस्रो इन्काउन्टर थियो, त्यसमा के थियो, ट्रुथ इन्काउन्टर। ट्रुथ इन्काउन्टर भनेको पनि के हो त भन्दा ट्रुथ इज जिसस क्राइस्ट भनेर भनेको थियो, किनभने जेसुले भन्नुभयो सच्चै म हुँ अथवा साँचो म हुँ
अनि त्यसपछि उहाँले भन्नुभयो जीवन पनि म हो अब जीवनको कुरा अहिले छोडौ ट्रुथ इन्काउन्टर भएको हुनाले हामीले ट्रुथको बारेमा कुरा गरौँ अनि प्रभु येशू नै ट्रुथ हुनुहुन्छ प्रभु येशू नै सच्चा हुनुहुन्छ उहाँले किनभने सच्चा काम गर्नुभयो सच्चा मार्ग देखाउनु भयो उहाँको वचन परमेश्वरको वचन हो उहाँ आखिरी परमेश्वरको तर्फबाट आउनुभयो अनि उहाँ नै परमेश्वर हुनुभयो त्यस कारणले गर्दा उहाँ सत्य हुनुहुन्छ उहाँ ट्रुथ हुनुहुन्छ अनि जसले परमेश्वरलाई नै आफ्नो सत्य आफ्नो परमेश्वर मान्दछ अनि त्यो परमेश्वर मान्दछ भनेर ट्रुथ इन द वर्ड अफ गड भनेर मान्दछ परमेश्वरको वचनमा सत्यता छ भनेर जसले आफूले दिमागमा जान्दछ मान्दछ त्यो मानिसले के गर्छ त भन्दाखेरि सैतानसँग मुकाबिला गर्न सक्दछ फर एक्जाम्पल प्रभु येशूले के गर्नुभयो त भन्दा प्रभु येशू जब बप्तिस्मा लिनुभयो जब बप्तिस्मा लिइसक्नु भइसकेपछि प्रभु येशूलाई त्यहाँ सैतानले मुकाबिला गर्यो सैतानले एट्याक गर्यो सैतानिक आत्माले एट्याक गर्यो अनि सैतानिक आत्माले एट्याक गरेर उहाँलाई जङ्गलमा उजाड स्थानमा त्यो चाहिँ मरुभूमि त्यो अप्ठ्यारो ठाउँमा पानी पनि नपाउने ठाउँमा त्यो खाना पानी केही पनि नपाउने ठाउँमा मरुभूमिमा लिएर गयो अनि त्यसपछि उसले भन्यो तिमी परमेश्वरका पुत्र हौ भने यो ढुङ्गालाई तिमीले रोटी बन भन्ने बित्तिकै रोटी बन्दछ बनाएर खाऊ न भनेर उसले चाहिँ भनेपछि अनि त्यसपछि परमेश्वरको पुत्र प्रभु येशूले भन्नुभयो हे दुष्ट शैतान तँलाई तैँले परमेश्वरलाई परीक्षा लिन सक्दैनस् हटिहाल भनेर परमेश्वरको वचन प्रयोग गर्नुभयो अनि त्यसपछि परमेश्वरको वचनले भन्दछ मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले जीवित हुन्छ भनेर भनिएको छ भनेको मतलब हामीले पनि ट्रुथ इन्काउन्टरमा हामीले कुरा गरेका के थियौँ त मेन कुरो भन्दाखेरि हामीले बुझ्नुपर्छ हामी एउटा परमेश्वरका पुत्र परमेश्वरका दास भएको कारणले गर्दा हामीले बोल्दा पनि परमेश्वरको वचनबाट बोल्ने अनि बोल्दाखेरि भजनबाट बोल्ने अनि यस्तो किसिमले गऱ्यो भनेदेखि अनि मानिसहरूलाई सजिलो हुँदछ यानि कि जब जब हामी मानिसको दिमागमा सजिलो पन गर्दछौँ परमेश्वरको वचनले त्यसको मतलब के हो सैतानले छिर्नलाई त्यहाँ पाउँदैन अनि त्यो मानिस सैतानबाट उन्मुक्ति पाउँदछ भनेर हामीले कुरा गरिसकेका छौँ यो फिलोसफीको कुरा हो आजका वैज्ञानिकहरूले पनि यसलाई नकार्न सकेका छैनन् र आज पनि ट्रुथ इन्काउन्टरकै हामी अगाडि बढ्नेछौँ ट्रुथ इन्काउन्टरको अर्को पार्टमा हामीले के भनेका के भन्न भन्दछौँ भनेदेखि इन्काउन्टरमा चाहिँ हामीहरू चाहिँ जुन प्रकारको परमेश्वरको जुन प्रकारको वचनले त होइन तर सैद्धान्तिक आत्माले हामीहरूलाई जुन प्रकारले एट्याक गर्दछ त्यो एट्याक गर्ने कारण हामीले बताइसकेका छौँ र आज चाहिँ हामी के गर्छौँ वाट आर सम अफ द स्पेसिफिक एरियाज अफ भल्नरेबिलिटी द्याट सैतान सिक्स टु टेक एडभान्टेज अफ सैतानले चाहिँ हाम्रा के त्यस्ता ओपन हुने कुराहरू छन् कुन कुराहरूको कारणले गर्दा सैतानले हाम्रो दिमागमा एट्याक गर्दछ त्यो कुरा हामीले बुझ्न जरुरी छ के कुराहरू हुन् त ती स्ट्रङ होल्डहरू के हुन् त ती हाम्रा कमजोरीहरू के हुन् त ती संसारमा देखिने कमजोरीका कुराहरू के हुन् त भन्ने कुरा चाहिँ हामीले आज यसबाट थाहा पाउन जरुरी छ अनि यो चाहिँ नम्बर एकमा के त भन्दाखेरि डिलिङ विथ डिसेप्सन भनेपछि हामीले जब सैतानसँग मुकाबिला गर्नु छ भने ट्रुथ इन्क के भन्नु के प्रब्लम अनि सैतानसँग मुकाबिला गर्नु छ भनेदेखि हामीहरूले चाहिँ के गर्नु पर्नेछ त भन्दा डिलिङ विथ डिसेप्सन अनि जति कतिपय मानिसहरूले कतिपय सङ्घ संस्थाहरूले हामीलाई ठग्दछन् डिसेप्सन गर्दछन् कतिपय हामीलाई चाहिँ भ्रममा पार्दछन् अनि यस्तो प्रकारको भ्रममा हामी पार्ने प्रकारको कुराहरूबाट हामी प्रभावित भयौँ भने त्यसबाट सैतान हाम्रो दिमागमा छिर्दछ र सैतानिक आत्मा जब हाम्रो दिमागमा छिर्दछ उसले नकारात्मक कुराहरू हाम्रो दिमागमा ल्याउँदछ अनि त्यही प्रकारको नकारात्मक व्यक्ति
For example, एकजना नकारात्मक व्यक्ति नकारात्मक विचार धारणा भएको व्यक्तिसँग तपाईं 6 महिनासम्म संगति गर्नुभयो भने तपाईं पनि नकारात्मक धारणा भएको व्यक्ति अटोमेटिक बन्नुहुन्छ किनभने उसको उसमा भएको प्रस्पेक्टिभ उसमा भएको त्यो स्पिरिट अफ नेगेटिभ एटिट्युड तपाईंमा पनि सर्दछ तपाईं रियलाइज गर्नु भएको छ छैन थाहा छैन मलाई तर तपाईं चोरको डिसाइपलले के गर्छ चोर नै जान्छ नि डाकाको डिसाइपलले के गर्छ डाकै डाल्ने कुरा गर्छ नि हैन अनि एउटा खसी काटी हिँड्ने एउटा कसाई भन्नु न के भन्छ पेसाले त्यसको छोरा छोरीहरूले के गर्छ सानैले कुखुरा काट्नदेखि सुरु गर्छ नि हैन हैन तर तपाईको तपाईले कहिल्यै पनि तपाईको घरमा काटमार गरेको छैन तपाईको बुवाले काटमार गरेको छैन भनेदेखि तपाईले काटमार गर्न गर्नुहुन्छ गर्नुहुन्न नि किनभने तपाईमा त्यो के त भन्दा त्यो जे तपाईको गुरुबाट जे तपाईको एन्सेस्टरबाट जे तपाईको पिताबाट आएको छ त्यही नै गर्दछौ त्यो चाहिँ स्पिरिट जे छ त्यो स्पिरिट तपाईमा पनि सर्दछ कोही घमण्डीको हातमा पर्यो भने त्यो मान्छे पनि घमण्डी बन्छ कोही चाहिँ जल्लादको हातमा पर्यो भने त्यो मान्छे पनि जल्लाद हुन्छ कोही मान्छे टीचरको हातमा पर्यो भने उले पनि टीचिङ गर्न जान्दछ कोही मान्छे मछुवारीको हातमा पर्यो भने उच्चम मूल्य पनि माछा मार्न जान्दछ भनेको जस्तै प्रकारले जुन जो एक्ज्याक्टली त्यही प्रकारले त्यो त्यो स्पिरिट पनि जसको स्पिरिट छ त्योसँग तपाईँ संगति गर्नुभयो भने उसको स्पिरिट तपाईँमा सर्दछ अनि तपाईँ पनि त्यसको फोटोकपी हुनुहुन्छ त्यसै कारणले यो संगति हामी धेरै गर्नुपर्ने कारण के भने यहाँ चाहिँ होली स्पिरिटको कुरा गरिन्छ अनि हाम्रो दिमागमा होली स्पिरिट हुन्छ अनि हाम्रो मनमा पनि होली कुराहरू हुन्छ अनि होली स्पिरिटले गर्दा हामी होली कुराहरू बोल्छौँ अनि हामी त्यो होली स्पिरिटले गर्दा होली कुराहरू खान्छौँ हामी त्यो होली स्पिरिटको कारणले गर्दा हामी अरूलाई पनि होलीको व्यवहार गर्छौँ नम्रताको व्यवहार गर्छौँ अनि यो प्रकारको गर्दाखेरि त्यो मान्छे पनि के हुन्छ होली तथा होली भनेको पवित्र पवित्रताको बाटोतिर हिँड्न सुरु गर्दछ यही नै स्पिरिचुअल इम्प्याक्ट हामीले बुझ्न जरुरी छ ठिक यस्तै गरिकन त्यस्ता त्यस्ता सङ्घ संस्थाहरू हुन्छन् जस्तो उदाहरणको लागि फल्स रिलिजन भनेर हामीले बुझ्दछौँ फल्स रिलिजन भनेको के हो त भन्दा काउन्टरफिट रिलिजन भनेर भनिन्छ काउन्टरफिट भनेको तपाईँहरूलाई थाहा छ होला काउन्टरफिट भनेको यस्तो प्रकारको दुईवटा खुट्टा छ भने एउटा दुईवटै खुट्टा त छ तर एउटा दुईवटै हेर्दा एकदम सेम टु सेम देखिन्छ तर गएर राम्रोसँग छाम्नुभयो भने राम्रोसँग हेर्नुभयो भने दुईवटा खुट्टा फरक देख्नुहुन्छ किनभने एउटा त ठ्याक्कै उस्तै काठको अथवा प्लास्टिकको बनाएको रहेछ अर्को चाहिँ उसको आफ्नै खुट्टा रहेछ परेर हेर्दा चाहिँ ठङ ठङ हुन्छ अनि त्यसपछि टक्कसँग हेर्दा खुट्टा त ठ्याक्कै छ केही छुट्याउनु पछि गाह्रो हुन्छ तर चाहिँ सु गर्दाखेरि चाहिँ अनि नजिकै गयो भने चाहिँ के हुन्छ यसो छामो यसो विचार गर्यो भने चाहिँ यो खुट्टा चाहिँ डुप्लिकेट रहेछ यो खुट्टा चाहिँ सत्य रहेछ भनेर हामीले बुझ्न सक्छौँ ठिक त्यस्तै गरिकन काउन्टरफिट रिलिजन भनेको पनि कस्तो हुन्छ भनेदेखि यस्तो रिलिजन हुन्छ जस्तो क्रिस्चियनिटी नै भनौँ हाउ एभर क्रिस्चियनिटी इज नट ए रिलिजन इट्स अ रिलेसनसिप भनेर हामीले बुझ्दैछौँ तर पनि मान्छेको आँखामा रिलिजनकै आँखाले हेर्दछन् हाउ एभर लेट इट बी गोन गन अनि यसलाई चाहिँ हामी रिलिजनै भनेर हेर्दाखेरि पनि योसँग ठ्याक्कै मिल्ने खालका रिलिजनहरू पनि हामी संसारमा पाउँदछौँ अनि ती रिलिजनहरू मानिसहरू अब अन्य जातको अरू अख्रिस्टियनहरू त चिन्दैनन् चिन्दैनन् दुईवटा खुट्टा सेम टु सेम छ दुईवटा क्रिस्चियन सेम टु सेम छ तर त्यहाँ किन यस्तो यहाँ किन यस्तो भनेर भन्दछन् अनि उनीहरू कन्फ्युज पार्दछन् अनि यस्तो किसिमको रिलिजनको काम चाहिँ के हो भने मानिसहरूलाई कन्फ्युज पार्ने कन्फ्युजमा छोडिदिने अनि डिभाइड गर्ने अनि यो प्रकारको फल्स रिलिजनहरू हुन्छन् फल्स रिलिजनहरूको बारेमा फेरि भोलिपर्सि केही मात्रामा बताउनेछौँ किनभने रिलिजनले के सिकाउँदछ तपाईँलाई अस्ति मैले भनेको छु रिलिजन टिचेस के सिकाउँछ डु गेट डु गुड गेट ब्याड
अनि जुनसुकै रिलिजनमा तपाईँ जानुभयो भने पनि उसले के यही कुरो सिकाउँछ भने द्याट इज द रिलिजन. तपाईँले हेर्नुहोस् कुन चाहिँ रिलिजन कुन चाहिँ धर्म संस्थाले के सिकाउँछ भनेर बुझ्नुहोस् कि त्यसको निचोडको कुरा के भनिरहेको हुन्छ भने डु गुड गेट गुड डु ब्याड गेट ब्याड भनेर सिकाउँछ. यसलाई नेपालीमा जस्तालाई तस्तै घृणालाई निस्तै भन्ने पनि चलन छ तर त्यो चाहिँ अलिअलिसम्म मिल्छ कि मिल्दैन थाहा छैन. एनिवेज मलाई चाहिँ यही डु गुड डु ब्याड गेट ब्याडै भन्न मन लाग्छ. राम्रो गरे राम्रै फल पाउनुहुन्छ, असल गरे असलै राम्रो गरे राम्रै फल पाउनुहुन्छ, खराब गरे खराबै फल पाउनुहुन्छ भन्ने कुराको सिद्धान्त हो यो. यो सिद्धान्त चाहिँ हरेक रिलिजनमा आउँछ तर बाइबल इज नट रिलिजन. त्यसैले बाइबल इज नट रिलिजन बिकज किनभने बाइबल रिलिजन नभएको कारणले बाइबलले के भन्छ मानव जातिलाई तिमी असल छैनौ तिमी राइटियस छैनौ तिम्रो मन कहिल्यै पनि धार्मिक हुन सक्दैन तिम्रो मन कहिल्यै पनि पवित्र हुन सक्दैन तिम्रो मन जहिले पनि पापले भरिएको हुन्छ अनि त्यस कारणले गर्दा तिमीले असल गर्न सक्दैनौ. जब तिमीले असल गर्न सक्दैनौ भने असल नगरेको चाहिँ नि सबै पाप हो. यदि पाप गर्छ भने पापको सजाय चाहिँ मृत्यु हो भनेदेखि अनि कोही पनि मान्छे असल छैन भने अनि सबै मान्छे पापी रहेछ सबै मान्छे पापी रहेछ भने अलका अल मान्छे नर्क जानको लागि रहेछ. अलका अल एकजना पनि स्वर्ग जाँदैन. डु गुड डु ब्याड गेट ब्याडले गर्दा कोही पनि मान्छे नर्क जान स्वर्ग जान सक्दैन सब चाहिँ नर्क जानुपर्छ. तर परमेश्वरले हामीलाई के गर्नुभयो तिमी असल छैनौ तिमी खराब छौ तापनि तिमीले मलाई विश्वास गरेको कारणले तिमीलाई त्यो तिमी पापीलाई धर्मातिहरूको कुर्सीमा राखेर म आदर सत्कार गर्छु मसँग राख्छु. रिजन के हो त भन्दा गुड गरेको कारणले होइन असल काम गरेको कारणले होइन धेरै पढेको कारणले होइन तर मात्र के हो प्रभु येशूमा विश्वास गरेको कारणले. अब यही कुरा चाहिँ रिलिजनहरूले सिकाउँदैन. यही कुरा चाहिँ हरेक रिलिजनले हरेक कुराहरू सिकाउँदछ. हामीलाई क्रिस्चियनको कुरा गर्नु पर्यो पर्दाखेरि हिन्दूसँग त हाम्रो ड्रास्टिक फरक देखिन्छ नै. हामी कन्फ्युज हुने कुरा छैन हुँदैन पनि तर हामीलाई नै कन्फ्युज पार्ने रिलिजनहरू छन् अकल्टहरू छन् अनि यस्ता प्रकारका जुन रिलिजन नाममा निस्केका छन् ती डेनोमिनेसनहरू छन्. कोही कस्ता प्रकारका क्रिस्चियन कोही कस्ता प्रकारका क्रिस्चियन हरेक प्रकारका क्रिस्चियनहरू निस्केका छन् म नै स्वर्ग जान्छु भन्छ छन् अनि यस्तो प्रकारको क्रिस्चियनहरूले हामीहरूलाई काउन्टर फिटको काम गर्दछ. यानि कि उस्तै हाम्रो एउटा खुट्टा छ भने उनीहरू पनि त्यस्तै खुट्टा जस्तो पारेर ल्याउँछ अनि चिन्नलाई गाह्रो हुन्छ जस्तो केले चिन्दैन. तर हामी चिन्न जरुरी छ तब मात्र हामी चिन्दछौँ जब हामी उसको नजिक जाँदछौँ र उसलाई फेस गर्दछौँ उसलाई फिल गर्दछौँ अनि त्यसपछि अनि उसलाई के गर्दछौँ उसबाट हामी यो कुरा जान्दछ ए यो त जे हो बा विटनेस पो रहेछ हेर्दा त क्रिस्चियनै छ सुसमाचार पनि हिँड्दैछ त सुरु सुरुमा थाहा हुँदैन जे हो बा विटनेस के हो भनेर. तर हामीले यो कुराहरू प्रश्नसँग बुझेको छ भने काउन्टर फिट एकदमै उस्तै हुन्छ तर गएर नजिक गएर छाम्दा बुझ्दा विचार गर्दा मात्रै थाहा हुन्छ. त्यस कारणले हामीहरूलाई त्यस्तो काउन्टर फिटबाट नकारात्मक कुराहरू बाइबलका नकारात्मक कुराहरू हामीलाई दिमागमा राखिदिन्छ र हामी भ्रममा पर्दछौँ. परमेश्वरको वचनलाई भ्रान्ति गर्दछ भ्रममा पार्दछ यस्ता काउन्टरफिट रिलिजनहरूले यस्ता फल्स रिलिजनहरूले. अनि अस्ति मात्रै दाजुले भन्दै हुनुहुन्थ्यो कोरियामा मात्रै 100 रहेछन् रे मिनिमम 100 काउन्टरफिट रिलिजन रहेछन् रे 100 फल्स रिलिजन रहेछन् रे. अनि यस्ता रिलिजनहरूबाट हामी एकदमै होसियार हुनुपर्छ किनभने वी आर नट फलोइङ द रिलिजन बट वी आर फलोइङ जिसस क्राइस्ट. Jesus Christ never said that I am the founder of this religion. Yesu le kahile pani ma
Christian को founder हो मन्नु भएन येशूले कहिले पनि तिमी Christian बन भन्नु भएन अनि येशूले त के भन्नु भयो त मेरो शिक्षा तिम्रो जीवनमा लागू गर भन्नु भयो Christian भन्ने शब्द त येशूले निकालेको होइन अनि त्यो त एन्टियोक भन्ने मण्डलीमा प्रभु येशू बितिसकेपछि धेरै मानिसहरू येशूलाई फलो गर्ने संख्या धेरै भइसकेपछि अनि त्यहाँका मानिसहरूमा छलफल भएछ हैन यो येशू येशू भनेर हिन्ने मान्छेलाई चाहिँ एउटा समुदाय ठूलो समुदाय भयो यसलाई चाहिँ के भनेर बोलाउने हो भनेर उनीहरूले अन्य जातिले अक्रिस्चियनहरूले त्यो छलफल गरेर अनि त्यसो होइन उसो भए यिनीहरूलाई चाहिँ क्रिस्टलाई फलो गर्ने क्रिस्चियन भन्देऊ न भनेपछि ल उसो भए यिनीहरू आधी क्रिस्चियन भए भनेपछि अनि क्रिस्चियन भए तर प्रभु येशूले बाइबलमा कुनै पदमा पनि तिमी क्रिस्चियन हो भनेको छैन क्रिस्चियनको त्यो के फाउन्डर म हुँ भनेको पनि छैन तर उहाँले के भन्नुभएको छ तर मेरा वचन यो संसार बितेर जाला मेरा वचन बितेर जाँदैन भन्नुभएको छ त्यसै कारणले हामीले के कुराहरूमा हामीले डिफरेन्सिएट गर्न जरुरी छ ओके दोस्रो कुरा एउटा फल्स रिलिजन डिलिङ विथ डिसेप्सनमा एउटा फल्स रिलिजन अर्को चाहिँ छ फल्स टिचर्स एन्ड टिचिङ फल्स टिचर्स एन्ड टिचिङको बारेमा गलातियन एकको छदेखि नौ दुई पिटर दुईदेखि दुईको एक अनि जुदा चारको दसदेखि तेह्रसम्म यस्तो कुराहरू पाइँदछ तपाईँहरू सुन्नुहोस् टिप्न भ्याउनेले टिप्नुहोस् नत्र त्यो वेबसाइटमा गएर पनि हेर्नुहोला लेसन नम्बर 13F भनेर त्यहाँ तपाईँ पाउनुहुनेछ अनि फल्स टिचरहरू कस्तो हुन्छन् त भन्दाखेरि Those are the false teachers who teach the word of God by adding something from him or by subtracting something from him. False teacher भनेको त्यो हो तपाईको साथी पनि हुन सक्छ तपाईको पास्टर पनि हुन सक्छ अनि लोकमान तपाईँको पास्टर पनि हुनसक्छ तपाईँको लिडर पनि हुनसक्छ एनी वान क्यान टिच यु एडिङ समथिङ सब्सट्र्याक्टिङ समथिङ फ्रम द वर्ड अफ गड परमेश्वरको वचनबाट थपेर अथवा घटाएर जसले तपाईँलाई व्याख्या गरिदिन्छ त्यो मान्छे तपाईँकै साथी भए तापनि तपाईँकै चर्चको मान्छे भए तापनि हि इज द फल्स टिचर हामीहरू चाहिँ के गर्छौँ त भन्दाखेरि त्यसै कारणले फल्स टिचर हुने सम्भावना कहाँनिर रहन्छ भने जब हामी प्रिचिङ गर्दछौँ र प्रपरली प्रिचिङ गर्दैनौँ भने फल्स टिचर हुने सम्भावना त्यहाँनिर बढेर गइराखेको हुन्छ तपाईँ पनि फल्स टिचर भइराखेको हुनसक्छ इफ यु डु नट प्रिच द वर्ड अफ गड प्रपरली बिब्लिकल्ली अनि यदि त्यसो गर्यौँ भने हामीले परमेश्वरको वचनलाई थपेर र घटाएर बताइराखेको हुन्छौँ अनि यो प्यासेजमा भएको कुरा अर्को प्यासेजको कुरामा मिक्सअप गरेर बताइराखेका हुन्छौँ जुन कि त्यो परमेश्वरको इच्छै थिएन जुन कि त्यसबाट मानिसहरूलाई भ्रम पैदा भयो अनि त्यो भ्रम पैदा पार्ने काम चाहिँ फल्स टिचरले गर्दछ त्यसकारण फल्स टिचरहरूबाट पनि हामीमा के हुन्छ त भन्दाखेरि त्यो नेगेटिभ थटहरू आउँदछ अनि कन्फ्युजनका कुराहरू आउँदछ अनि यसरी कन्फ्युजनका कुराहरू आयो भने के हुन्छ त भन्दा हामी पनि कन्फ्युज हुन्छौँ र हामीले पनि अरूलाई कन्फ्युज गर्दछौँ अनि कन्फर्म गर्नुपर्ने ठाउँमा अनि हामी कन्फ्युजको जीवन जिउँदछौँ तर हामी एस्युरेन्सको जीवन जिउनुपर्ने ठाउँमा कन्फ्युजनको जीवन जिउँदछौँ अनि परमेश्वरको नजिक पुग्ने पर्ने ठाउँमा पर क्रिस्चियन भएर पनि परमेश्वरको झन् टाढा हामी पुग्दछौँ त्यसकारणले यस्ता फल्स टिचरहरूलाई पनि हामीले डिलिङ गर्नुपर्दछ यसको लागि के गर्नुपर्छ नो द वर्ड अफ गड प्रपरली स्टडी बाइबल प्रपरली स्टार्ट फ्रम अब्जर्भेसन डन्ट स्टार्ट फ्रम इन्टरप्रिटेसन अर एप्लिकेसन वाट एभर स्टार्ट फ्रम अब्जर्भेसन अनि त्यसमा अनि एक्लैले बाइबल स्टडी अझ म त के भन्छु एक्लैले बाइबल स्टडी पनि अध्ययन नगर्नुहोस् दुई या तिनजना पाँचजना बसेर डिस्कस गर्दै छलफल गर्दै अनि त्यसबाट उत्खनन गर्दै अध्ययन गर्नुहोस् र एउटै इन्टरप्रिटेसनमा पुग्नुहोस् एउटै निचोडमा पुग्नुहोस् त्यो त्यो पदले एउटै इन्टरप्रिटेसन दिइराखेको हुन्छ किनभने हामीले भनेका छौँ
observation, multitude, interpretation, one, application, many. भनेर हामीले फर्मुला दिइसकेका छौँ. यो फर्मुलामा हामीले लगाएर हाम्रो बाइबल स्टडीको छलफलमा के एउटै निचोड निस्क्यो निस्केन भने हाम्रो हामी एकले अर्कालाई कन्फ्युज गर्दैछौँ अनि बाइबलको पदले हामीलाई कन्फ्युज गर्दैछ. इट मिन्स इट इज द फल्स टिचिङ. अनि यो चाहिँ मतलब हुन्छ फल्स टिचिङ हो. अर्को तेस्रो नम्बरमा डिलिङ विथ द डिसेप्सनको तेस्रो नम्बरमा डिसिभिङ स्पिरिट. दुई थेसलोनियन 2:9-12, एक तिमोथी 4:1-2, 2 Timothy 3:13, र रेवोलेसन 16:14 तपाईँ पाउन सक्नुहुन्छ डिसिभिङ स्पिरिट. डिसिभिङ स्पिरिट अघि नै मैले यो बारेमा भनिसकेँ. पहिलाका क्रिस्चियनहरूमा पनि एकले अर्कालाई के गर्थ्यो त भन्दाखेरि एउटा थट आउँदथ्यो, एउटा विचार आउँदथ्यो कि अनि उसलाई ठग्ने अब उसलाई भ्रममा पार्ने डिसिभ गर्ने यस्तो किसिमको विचार आउँदछ. तपाईँ हामीमा पनि आउँदछ. अघि नै मैले भनिसकेँ यो चाहिँ स्पिरिटबाट आउँदछ अनि यो स्पिरिटबाट आउने कुराहरू चाहिँ हामीले बुझ्न पर्दछ र यो स्पिरिटबाट नै हामीहरूले अरू हाम्रो स्पिरिट मेरो स्पिरिट तपाईँहरूमा सरेको हुन्छ. यदि म यस्तै गरिकन अल द टाइम तपाईँहरूको बिचमा प्रिचिङ गर्ने हो भनेदेखि एक वर्ष मैले यो टाइम पाएँ भनेदेखि मलाई लाग्छ 75% एमङ यु विल बी लाइक मी. किन तपाईँहरू म जस्तै बोल्नुहुनेछ, म जस्तै प्रिचिङ गर्नुहुनेछ, म जस्तै प्रचार गर्न जानुहुनेछ, म जस्तै कुराहरू गर्नुहुनेछ बाइबलबाट. इट्स स्योर किनभनेदेखि यो चाहिँ गुड स्पिरिट, यो चाहिँ मेरो स्पिरिट तपाईँहरूमा सर्यो. अब त्यस्तै गरिकन यदि कोही मान्छेको घमण्डीको स्पिरिट छ भने तपाईँहरू कतिजनाको मनमा मै हो, म राम्रो छु, म दह्रो छु, म यो छु, म त्यो छु, मैले लेखे पढेको छु, म धनी छु, मलाई यहाँ सिटिजन भएको छ, त्यस कारण आई डोन्ट निड एनी बडी भन्ने किसिमको हाम्रो मनमा छ भने अनि त्यस्तै प्रकारको तपाईँले पनि त्यस्तै प्रकारले अर्कोलाई सिकाउनु भयो भने उसको पनि विचार त्यस्तै हुन्छ. हेर्नुहोस् न कतिपय चर्चहरूको पास्टरहरू कस्तो हुन्छ भने खालि स्पिरिटको मात्रै कुरा गर्ने हुन्छ, खालि अन्य भाषामा मात्रै बोल्ने हुन्छ, खालि प्रार्थना मात्रै गर्ने हुन्छ, वचन कम्ती हुन्छ भनेपछि त्यस चर्चको अलिक पुरानो मान्छे पनि कस्तो हुन्छ अर्को ठाउँमा गयो भनेदेखि खालि स्पिरिटको मात्रै कुरा गर्छ, खालि प्रार्थनाको मात्रै कुरा गर्छ, खालि यस्तै मात्रै कुरा गर्छ. अब फेरि हेर्नुहोस् न कुनै ब्याप्टिस्ट चर्चको मान्छे ब्याप्टिस्ट चर्चको पास्टरसँग 2-4 वर्ष बसेको छ भनेदेखि स्पिरिट भनेपछि अरे यस्तो त हुँदै हुँदैन रिजेक्ट गर्छ अनि हिलिङको कुराहरू रिजेक्ट गर्दछ अनि त्यसपछि आएर के गर्छ. यदि कुनै चर्चको पास्टर घमण्डी खालको छ भने कुनै चर्चको पास्टर एस यो गर्नुपर्छ यो हुनुपर्छ ओके भनेर भन्ने खालको छ भने उसका चेलाहरूले पनि उसको आफ्नो चेलाहरूलाई पनि त्यस्तै गरी बताउँदछ. त्यो चाहिँ स्पिरिट गएको छ भने घमण्डीको स्पिरिटले घमण्डी नै उत्पादन गर्छ, नम्रको स्पिरिटले नम्र नै उत्पादन गर्छ भनेको जस्तै डिसिभिङको स्पिरिटले पनि मानिसहरूलाई डिसिभिङ गर्नलाई उत्साह दिनछ. त्यसकारण तर हामीहरूले चाहिँ के गर्नु पर्यो त भन्दा त्यस्ता डिसिभिङ स्पिरिटहरूलाई चिनेर हामीले के गर्नु पर्यो डिलिङ गर्नु पर्यो, रिजेक्ट गर्नु पर्यो. राम्रो कुरा छ भने एक्सेप्ट गर्नु पर्यो, यदि नराम्रो कुरा छ भने रिजेक्ट गर्नु पर्यो. रिजेक्ट गर्दाखेरि कसले रिजेक्ट गर्न सक्छ? तपाईँको अघि नै मैले भनिसकेको छु तपाईँ र मेरो दिमागमा नेगेटिभ थट आयो भने त्यो नेगेटिभ थट न तपाईँले निकाल्न सक्नुहुन्छ न मैले, कसैले निकाल्न सक्दैन.
त्यो नेगेटिभ थॉट दिने सोर्स चाहिँ सैतानिक सोर्स हुन्छ वा संसारिक सोर्स हुन्छ त्यो सैतानिक सोर्सले त्यो संसारिक सोर्सले तपाईलाई र मलाई त्यो नेगेटिभ थॉट दिइरहन्छ नियमित रूपमा दिन्छ कन्टीन्युअसली यहाँ पुट अन गरिरहन्छ कन्टीन्युअसली त्यसको इनपुट यहाँ हाम्रो दिमागमा दिइरहन्छ यसको मतलब हामीलाई फोर्स गरिरहन्छ अनि हामी त्यस्तै हुँदछौ एकचोटि फिलिपिन्समा मैले पढाउँदै गर्दा अनि लगभग 50-60 जना जति स्टुडेन्ट थिए युनिभर्सिटीमा पढाउँदै थिएँ पढाउँदै गर्दाखेरि मैले एउटा क्वेसन सोधेँ एकछिन 5 मिनटको लागि उनीहरूलाई काम गर्न भनेर दिएँ अनि त्यसपछि आएर म उनीहरूले चाहिँ वर्कसप गर्दै गर्दाखेरि म यसो चाहिँ क्लासमा यसो भिजिट गरेँ यसो चाहिँ क्लासको अगाडिदेखि पछाडिसम्म कसले के गर्दैछ भनेर हेर्दै थिएँ हेर्दै गर्दा त्यस्तो परमेश्वरको वचन भनिरहेको ठाउँमा पनि एकजना बाबुले एकजना केटाले चाहिँ नराम्रो फिल्म उसको मोबाइलमा हेरिराखेको रहेछ अनि मैले भने यसो गरेर पुट्ट मैले बजाइदिएँ अनि तरङ्ग भयो अनि पसिना पनि अलिकति आयो अनि यस्तो प्रकारको स्पिरिटले काम गरिराखेको हुन्छ अनि यस्तो प्रकारको स्पिरिटले चाहिँ मानिसलाई कहाँ लान्छ त भन्दा मृत्युमा लानुको मतलब भनेको मतलब के हो परमेश्वरदेखि टाढा लान्छ अर्को डिलिङ विथ डिसिप्सनको 4 नम्बरमा सेल्फ डिसिप्सन भनेको तपाईँ हामी जहिले पनि हामी नराम्रो थट आयो भने हामी के गर्छौँ त भन्दाखेरि शैतानलाई गाली गर्छौँ अल द टाइम इट्स फल्स अल द टाइम इट्स नट ट्रु माने तपाईँलाई पनि परमेश्वरले राम्रो र नराम्रो छुट्याएर त्यही किसिमले चल्नलाई दिमाग दिनुभएको छ भने त्यसको कारण के हो भने हामी आफूले पनि के गरिराखेका हुन्छौँ आफूले आफूलाई नै डिसिभ गर्ने काम गरिराखेका हुन्छन् कसरी त भन्दाखेरि मत्ती 24:24-27 के भन्छ त भन्दाखेरि त्यहाँबाट भन्छ वी लिसन टु वर्ड अफ गड एन्ड डु नट ओबे इट म भन्छु क्रिस्चियनको कुरा गर्दैछु